मित्रहरू, शिक्षक सेवा आयोगले शिक्षक भ्याकेन्सी चाहिँ अब लगत्तै खुलाउन थालेको छ। 15-16 हजारभन्दा बढी दरबन्दीलाई परिपूर्ति गर्नको लागि शिक्षक सेवा आयोगले शिक्षक भ्याकेन्सी खुलाउन थालेको छ। जस अन्तर्गत हामीले योभन्दा अगाडिका धेरै पहिलाका भिडियोहरूमा पनि शिक्षक सेवा आयोगको प्रावि र निमाविको लागि मोडेल तयार पारिसकेका छौँ। धेरै भ्युज गएको थियो र आज पनि शिक्षक सेवा आयोगको मोडेल तयार पार्न गइरहेका छौँ प्रावि र निमाविको लागि। र लाइसेन्सको बारेमा शिक्षक लाइसेन्सको बारेमा बुझ्नु भएको छैन भने योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ शिक्षक लाइसेन्सको पाठ्यक्रमहरू राखिएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र विभिन्न प्रकारका भ्याकेन्सी सूचनाको लागि यो भिडियोहरूलाई सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। र यो भिडियोमा चाहिँ कम्तीमा 200 लाइक पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। प्रावि र निमाविको लागि हामीले मोडेल क्वेसन सुरु गर्न गइरहेका छौँ। जस अन्तर्गत यसमा चाहिँ 15वटा चाहिँ तपाईँको सामान्य ज्ञानबाट सोध्छ अनि 20वटा चाहिँ तपाईँको शिक्षा ऐनबाट शिक्षा सम्बन्धी सोध्छ। त्यसै गरी तपाईँको 5वटा आइक्यू सोध्छ, 5वटा चाहिँ तपाईँको कम्प्युटर सम्बन्धी प्रश्नहरू सोध्छ। त्यसै गरी 5वटा चाहिँ तपाईँको शिक्षा ऐन सम्बन्धी सोध्ने हुन्छ। सुरु गरौँ हामी मोडेल क्वेसन चाहिँ निमावि र प्राविको लागि। प्रश्न नम्बर 1, सूर्यबाट प्राप्त हुने सौर्य ऊर्जालाई के भनिन्छ? यसको सही एन्सर चाहिँ क इन्सुलेसन भनिन्छ। खमा छौँ लन्डन सहर कुन नदीको किनारमा रहेको छ? लन्डन सहर कुन नदीको किनारमा रहेको छ? यसको सही एन्सर चाहिँ क थेम्स। 1 डिग्री अक्षांश रेखा बराबर कति दूरी फरक हुन्छ भनेको छ? यसको सही एन्सर चाहिँ ग 111 किलोमिटर फरक हुन्छ। चुरे पहाडको सर्वोच्च शिखर कुन हो? चुरे पहाडको सर्वोच्च शिखर कुन हो? प्रश्न नम्बर 4 को सही एन्सर चाहिँ गारवा। चुरेको सर्वोच्च शिखर चाहिँ गारवा हो। हामी 5औं प्रश्नमा छौँ। सम्म क र ख सम्म आई जोडा मिलाउने भनेको छ। 20,000 ताल भनेको चितवनमा पर्छ। गैडा हावा ताल भनेको रूपन्देहीमा पर्छ। जगदीशपुर ताल भनेको तपाईँको कपिलवस्तुमा, घोडाघोडी ताल भनेको कैलालीमा पर्छ। त्यस कारणले 5 को सही एन्सर चाहिँ ख हो। 6औं प्रश्नमा छौँ हामी। प्रधानमन्त्री वीर शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको थियो? यसको सही एन्सर चाहिँ विक्रम सम्वत 1947 भनेको ग एन्सर चाहिँ सही हो। हामी 7औं प्रश्नमा छौँ। यो अप्सनहरू सबै अप्सनहरू भन्दा अलि भिडियो लङ हुन्छ, त्यस कारण तपाईँलाई हेर्न बोर हुन्छ भनेर हो। प्रश्न नम्बर 7 मा छौँ हामी। नेपाल अङ्ग्रेज युद्धको क्रममा जैथकको युद्धमा नेपाली फौजको नेतृत्व जैथकको युद्धमा नेतृत्व कसले गरेका थिइन् भनेको छ। यसको सही एन्सर चाहिँ नयन सिंह थापा भनेको ग एन्सर सही। घाटा बचतको सिद्धान्त कसले प्रतिपादन गरेका थिए भनेको छ। 8औं प्रश्नको सही एन्सर चाहिँ जेएम किन्सले गरेका थिए। हामी 8औं प्रश्नको सही एन्सर चाहिँ क मान्छौँ। त्यसै गरी 9औं प्रश्नमा छौँ। तल दिएको सडकको लम्बाइ किलोमिटरका आधारमा लामोबाट छोटो क्रम कुन हो भनेको छ। यसको सही एन्सर चाहिँ 9 को सही एन्सर चाहिँ घ छ। सिद्धार्थ राजमार्ग, त्यसपछि पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, रत्न राजमार्ग र मदन भण्डारी राजमार्ग। हामी 10औं प्रश्नमा छौँ। शुद्ध पानीको पिएच स्केल कति हुन्छ भनेको छ। पिएच 5, पिएच 6, पिएच 7, पिएच 8 भनेको यसको सही एन्सर चाहिँ शुद्ध पानी भनेको तटस्थ हुने भएले पिएच 7 हुन्छ। हामी 11औं प्रश्नमा छौँ। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिएको हुन्छ? रिमोट कन्ट्रोलमा कुन, जस्तै टिभी हेर्ने रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिएको हुन्छ भनेको छ। प्रश्न नम्बर अप्सनहरू छ इन्फ्रारेड रेज, गामा रेड रेज, त्यसपछि अरेन्ज रेड रेज, त्यसपछि ग्रिन रेड रेज। यसको सही एन्सर चाहिँ 11 को क एन्सर चाहिँ सही हो। हामी अब 12औं प्रश्नतर्फ लाग्छौँ। अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ भनेको छ। अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा 12 को 5 सदस्यको प्रतिनिधित्व रहन्छ। हामी 13औं प्रश्नमा छौँ। तलका भनाइ विचार गर्नुहोस्। सार्क वडापत्रमा 8वटा धारा रहेका छन्, यो गलत भयो। 10वटा धारा छन् है। अनि अप्सन 2 मा चाहिँ सार्क वडापत्रमा नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए। सबैभन्दा बढी सार्क शिखर सम्मेलनमा सहभागी नेपाली प्रतिनिधिमण्डलका नेता राजा वीरेन्द्र हुन्। माथिका भनाइहरूको
आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। भनाइ 1, 2 र 3 सबै ठिक, भनाइ 1 र 2 ठिक र भनाइ 3 गलत भनेको छ। भनाइ 1 र 3 गलत र भनाइ 2 ठिक भनेको छ। भनाइ 1, 2 र 3 सबै गलत हुन् भनेको छ। 12 को सही एन्सर चाहिँ ग हो। भनाइ 1 र 3 गलत र भनाइ 2 चाहिँ सही हो। हामी 14औं प्रश्नमा छौँ। नेपाल सरकार मन्त्री परिषदको पहिलो कागज रहित पेपरलेस बैठक कहिले बसेको थियो भनेको छ। यो चाहिँ इन्टरनेटबाट के भिडियो कन्फरेन्स भन्छ, त्यो कहिले बसेको थियो भनेको छ। यसको सही एन्सर चाहिँ 14 को ग भनेको चाहिँ 2075 4 महिना 10 गते प्रधानमन्त्री विदेश भ्रमण जाँदा चाहिँ बसेको थियो। प्रश्न नम्बर 14 भइसक्यो। 15मा छौँ। ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? ग्रेट हिमालयन ट्रेल पर्यटनसम्म सम्बन्धित छ। त्यस कारणले 15 को क एन्सर सही। हामी 16औं प्रश्नमा छौँ। एडुकेयरको शाब्दिक अर्थ टु ब्रिङ अफ अथवा र ददत हुन्छ। यसको 16 को सही एन्सर चाहिँ टु रेज, टु एडुकेट, यी एन्सर चाहिँ सही हो। हामी 17औं प्रश्नमा छौँ। वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक प्रवेशिका कति वर्षको हुने व्यवस्था छ? शैक्षिक संरचना अनुसार, वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक प्रवेशिका 17 को सही एन्सर चाहिँ ख भनेको 2 वर्षपछि हुने व्यवस्था छ। 18औं प्रश्न छ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्दछ भनेको यो भनाइ तलका मध्ये कोसँग सम्बन्धित छ भनेको छ। 18 को सही एन्सर चाहिँ क्रो एन्ड क्रोसँग सम्बन्धित छ। हामी 19औं प्रश्नमा छौँ। उत्तर बाल्य अवस्थाका केटाकेटीमा नैतिक मनोवृत्ति र व्यवहारलाई निम्न मध्ये कुन कुराले प्रभाव पार्दैन भनेको छ? विवेक, दोष र लाज, सामाजिक अन्तर्क्रिया, यौन भिन्नता भनेको छ। 19 को सही एन्सर चाहिँ घ, यौन भिन्नता भनेको छ। मानव विकासका सन्दर्भमा तलको कुन भनाइ उपयुक्त हुन्छ भनेको छ? 20 को सही एन्सर चाहिँ घ हुन्छ। वृद्धि प्लस विकास बराबर सिकाइ हुन्छ। प्रश्न नम्बर 21। पहिले सिकेको सिकाइलाई केही समयको अन्तरमा सिक्न खोज्दा पहिले जुन क्रममा जसरी सिकेको थियो त्यही क्रममा त्यसरी नै जस्ताको तस्तै सिक्नुलाई के भनिन्छ भनेको पुनः सङ्गठन भनिन्छ। त्यस कारणले 21 को क एन्सर चाहिँ सही हो। हामी 22औं प्रश्नमा छौँ। समूह क र समूह आई र समूह आई जोडा मिलाउने भनेको छ। जन्मजात प्रेरक, आर्जित प्रेरक, अनि यतापट्टि समूह आईमा माध्यमिक प्रेरक, व्यक्तिगत र सामाजिक प्रेरक, प्राथमिक प्रेरक भनेको छ। 22 को सही एन्सर चाहिँ ग हो। ग भनेको अ को 3, आ को 1 र 2। हामी 23औं प्रश्नमा छौँ। सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सिकारु चाहिँ निष्क्रिय रहनु पर्ने भयो है। यसको चाहिँ 23 को चाहिँ सही एन्सर क हो। सम्बन्ध प्रत्यावर्तन भनेको तपाईँको कुकुरको सिद्धान्त चाहिँ निष्क्रिय सिद्धान्त हो। हामी अब 24औं प्रश्नमा जान्छौँ। 24औं प्रश्नमा छौँ। मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ भनेको छ? स्किनर, मास्लो, कोहलर, जिन पियाजे भनेको छ। 24औं प्रश्नको सही एन्सर चाहिँ ख, मास्लो हो। हामी 25औं प्रश्नमा छौँ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो भनेको छ? 25 को सही एन्सर चाहिँ ग, युनेस्को को हो यो भनाइ। हामी 26औं प्रश्नमा छौँ। प्राथमिक शिक्षा पाठ्यक्रम 2063 ले गरेका व्यवस्था पहिल्याउनुहोस् भनेको छ। कक्षा 1 देखि 3 सम्म उद्धार, कक्षोन्नति भनेको छ। खमा कक्षा 1 देखि 5 सम्म उद्धार, कक्षोन्नति भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन।
कक्षा 4 र 5मा उत्तीर्णाङ्क 40% भनेको छ। यसको सही एन्सर चाहिँ 26 को क हो। है कक्षा 1 देखि 3 सम्म उद्धार कक्षा उन्नति भनेको यो चाहिँ सही एन्सर हो। हामी 27औं प्रश्नमा छौँ। एउटै कक्षामा सिकाइने विभिन्न विषयको आपसी सम्बन्धलाई कस्तो समन्वय भनिन्छ? एउटै कक्षामा सिकाइने विभिन्न विषयको आपसी सम्बन्धलाई, यसको 27 को सही एन्सर चाहिँ समतलीय समन्वय भनिन्छ यसको लागि। 28औं प्रश्नमा छौँ। एउटा शिक्षकले 1 वर्षको लागि तयार पारेको शिक्षण योजनालाई के भनिन्छ? यसको सही एन्सर चाहिँ वार्षिक शैक्षणिक योजना भनेको 28 को ख एन्सर सही। हामी 29औं प्रश्नमा छौँ। तलका मध्ये प्रवचन र व्याख्यापन विधिको फाइदा कुन हो भनेको छ। 29 को प्रश्न सही एन्सर चाहिँ हामी क लिन सक्छौँ, मितव्यय हुने भनेको छ। 30औं प्रश्नमा छौँ। तलका मध्ये स्तरयुक्त परीक्षाको साधन कुन हो? स्तरयुक्त परीक्षाको साधन भनेको 30 नम्बरको सही एन्सर चाहिँ उपलब्धि परीक्षा भनेको क एन्सर चाहिँ। हामी 31औं प्रश्नमा छौँ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कति प्रतिशतसम्म अङ्क ल्याउने विद्यार्थीलाई क श्रेणीमा श्रेणीकरण गर्ने व्यवस्था गरेको छ भनेको छ। 40 देखि 50, 50 देखि 70, 70 देखि 100, 80 देखि 100। यसको सही एन्सर चाहिँ 70 देखि 100 भनेको 30 को ग एन्सर सही। हामी त्यसपछि 32औं नम्बरमा छौँ। 31 को एन्सर चाहिँ ग एन्सर सही हो। 32औं प्रश्नमा छौँ। कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापन यो बुझ्नु होला। विद्यार्थी व्यवस्थापन तलको कुन पर्दैन भनेको छ? शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन, कक्षाकोठामा उपयुक्त शैक्षिक वातावरण सिर्जना, कक्षाकोठाको सजावट र शिक्षण, समूह विभाजन र शिक्षण। यसको सही एन्सर चाहिँ ग हो। कक्षाकोठाको सजावट र शिक्षण विद्यार्थी व्यवस्थापनमा पर्दैन है। हामी 23औं प्रश्नमा छौँ। सङ्कटको पहिलो चरण द्वन्द्व हो। सबै खाले सङ्कट द्वन्द्वका परिणाम होइनन्। सबै सङ्कट अचानक र अप्रत्याशित रूपमा पनि आउने गर्दछन् भनेको छ। यसको सही एन्सर चाहिँ 33 को सही एन्सर क एन्सर चाहिँ 33 को सही हो। हामी 34औं प्रश्नमा छौँ। शिक्षक पेशागत विकास कार्यक्रम TPD लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरेको थियो भनेको छ। 7 जिल्लामा 150 शिक्षक, 5 जिल्लामा 120 शिक्षक, 3 जिल्लामा 130 शिक्षक, 4 जिल्लामा 140 शिक्षक। यसको सही एन्सर चाहिँ 7 जिल्लामा 150 शिक्षकको चाहिँ परीक्षण गरेको छ। TPD शिक्षक पेशा विकास कार्यक्रम चाहिँ 7 जिल्ला 150 शिक्षकमा परीक्षण गरेको थियो। हामी 35औं प्रश्नमा छौँ। कुनै कार्यकलाप वा कार्यसँग सम्बन्धित व्यावहारिक समस्यालाई विभिन्न दृष्टिले चिरफार गर्दै अध्ययन गरी समस्या समाधानको उपाय खोज्नु दत्त हो। यसको सही एन्सर चाहिँ 35 को सही एन्सर चाहिँ कार्यमूलक अनुसन्धान, घटना अध्ययन, सामान्य अनुसन्धान, परियोजना कार्य। यसको सही एन्सर चाहिँ ख घटना अध्ययन। हामी 36औं प्रश्नमा छौँ। कम्प्युटरका विभिन्न प्याकेजमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो भनेको छ। विद्यालय सूचना हुनु पर्यो। EMIS भनेको त्यो छात्रवृत्तिको लागि त्यो भर्ने चाहिँ छुट्टै भयो। तर सूचना सम्बन्धी प्याकेज कुन हो भनेको छ। GIS, त्यसपछि खमा MIS, गमा SIS, त्यसमा घमा CAT भनेको छ। यसको सही एन्सर चाहिँ 36 को सही एन्सर चाहिँ ग एन्सर SIS सही एन्सर हो। हामी अब 37औं प्रश्नमा जान्छौँ। हामी 37औं प्रश्नमा छौँ। MX एक्सेलका कतिवटा कोलम हुन्छन् भनेको छ। MX एक्सेलका 256, 265, 262, 652। यसको सही एन्सर चाहिँ 256वटा कोलमहरू रहेका हुन्छन्। इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? हामी 38औं प्रश्नमा डगल एजलवाट
चार्ल्स ब्याबेज, लियोनार्ड क्लिनराक, चार्ल्स डगलग। यसको सही एन्सर चाहिँ 38 को सही एन्सर चाहिँ ग हो, लियोनार्ड क्लिनराक। हामी 39औं प्रश्नमा छौँ। विद्युतीय कारोबार ऐन 2063 अनुसार गोपनीयता भङ्ग गर्ने झुट्टा बेहोराको सूचना दिने व्यक्तिलाई 1 लाख रुपैयाँ जरिवाना वा कति वर्ष कैद हुने व्यवस्था छ? यसको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। यसको सही एन्सर चाहिँ ख 2 वर्ष चाहिँ सही एन्सर हो। हामी 40औं प्रश्नमा छौँ। कम्प्युटरलाई पेस कार्य गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? अल्ट प्लस एक्स, कन्ट्रोल प्लस भी, अल प्लस भी, कन्ट्रोल प्लस एस। यसको सही एन्सर चाहिँ क र घ होइनन्, ख र ग कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। यदि मिलाउनु भयो भने हामी कमेन्टमा रिप्लाई दिन्छौँ, मिलाउनु भएन भने हामी तपाईँको एन्सरलाई सच्याएर सही एन्सर भनिदिन्छौँ। लास्टमा किबोर्ड की एन्सर पनि राख्छौँ, त्यसमा पनि हेर्न सक्नुहुनेछ। हामी 41औं प्रश्न छौँ। नेपालको संविधान 2072मा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस् भनेको छ। सम्पत्तिको हक, सम्पत्तिको हक भनेको धारा 25मा, सामाजिक न्यायको हक, सामाजिक न्यायको हक, यसलाई एकछिन हेरौँला, दलितको हक 2040 धारा 40, सूचनाको हक 27 भनेको सामाजिक न्यायको हक भनेको 35 रहेछ। यसको सही एन्सर भनेको सूचना आइभीको 1, आइभीको 1, त्यसपछि सम्पत्तिको 1 को 2। यसको सही एन्सर चाहिँ 41 को सही एन्सर चाहिँ क एन्सर चाहिँ सही हो। 42औं प्रश्नमा छौँ। शिक्षा ऐन 2048 सर्वप्रथम कहिले लालमोहर सदर वा प्रमाणीकरण भएको हो? 2028 6 15, 2028 7 15, 2028 5 24, 2048 4 24। यसको सही एन्सर चाहिँ 42 को सही एन्सर ग, 42 को सही एन्सर ग भनेको 2028 5 24मा यसको लालमोहर चाहिँ प्रमाणीकरण भएको हो। हामी 43औं प्रश्नमा सुरु गर्न गइरहेका छौँ। समावेशीतर्फ छुट्याएका शिक्षकले रिक्त पदमध्ये तराई मधेसका बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पछाडिएका वर्ग, अल्पसङ्ख्यक समुदाय लागि कति प्रतिशत पद छुट्याएको छ भनेको छ? 45%, 4%, 9%, 22%। यसको सही एन्सर चाहिँ घ एन्सर सही हो, 22%। हामी 44औं प्रश्नमा छौँ। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ भनेको उपत्यकामा र तराईमा एउटा कक्षामा 50, पहाडमा 45, हिमालमा 40, उपत्यका तराईमा 44, पहाडमा 33, हिमालमा 22, उपत्यका तराईमा 40, पहाडमा 30, हिमालयमा 20, उपत्यका अथवा तराईमा 80, पहाडमा 60, हिमालयमा 40 भनेको छ। यसको सही एन्सर चाहिँ क हो, उपत्यकामा 50, पहाडमा 45, त्यसपछि हिमालमा 40वटा हुनुपर्ने हुन्छ है। हामी 45औं प्रश्नमा छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकारमा तलका मध्ये कुन पर्दैन भनेको छ? विद्यालय व्यवस्थापन समिति सङ्गठन र व्यवस्थापन यो पर्छ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र निगमन यो पर्छ। शिक्षण र कर्मचारीको तालिम र क्षमता विकास यो पनि पर्छ। माध्यमिक तहको परीक्षा सञ्चालन, माध्यमिक अनुगमन र समन्वय भनेको माध्यमिक भनेको 12 पासको 12को लागि परीक्षा सञ्चालन गर्न चाहिँ नगरपालिका गाउँपालिकाले मिल्दैन, त्यसकारणले यसको सही एन्सर चाहिँ घ हो। अब हामी आइक्यूतर्फ 5वटा क्वेसन अन्तर्गत गएका छौँ। 46 को अर्थपूर्ण ढङ्गबाट क्रम मिलाउनुहोस् भनेको छ। घाँस, दही, दुध, गाई नुहाउने भनेको छ। सुरुमा घाँस भयो, त्यसपछि घाँस गाईले दिन्छ, गाईले दुध दिन्छ, त्यसपछि दही हुन्छ, त्यसपछि नुहाउने हुन्छ। सुरुमा 1 को, त्यसपछि लास्टमा के हुन्छ? नुहाउने 5, सुरुमा 1, लास्टमा 5 भएको के छ? क एन्सर चाहिँ सही हो। हामी 47औं प्रश्नमा छौँ। गोलभेडा, गाजर, अदुवा, लसुन। गोलभेडा, गाजर,
यो जमिन माथि फल्ने र मुनि फल्ने छ। यसको सही एन्सर कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। 48औँ प्रश्नमा छौँ। 20 मिटर अग्लो पर्खालमा एउटा कमिला दैनिक 5 मिटर माथि गएर रातमा 4 मिटर तल झर्दो रहेछ भने सो कमिलो कति दिनमा सो पर्खाल माथि पुग्न सक्छ? यो एकदम इम्पोर्टेन्ट क्वेसन है। तपाईँको जस्तो दिनमा 5 मिटर माथि जान्छ र रातमा के गर्छ 4 मिटर तल झर्छ भनेको एक दिनमा कति किलोमिटर गयो? 1 किलोमिटर गयो। तर 15 दिनमा के गऱ्यो? 15 किलोमिटर गयो। अब 16को दिनमा के गऱ्यो? 16बाट 5 किलोमिटर माथि पुग्यो। 16, 17, 18, 19, 20, 21, 20 मिटरभन्दा माथि प्रवेश गरिसकेपछि त्यो तल झर्ने कुरा त हुन्न। त्यस कारणले यसको सही एन्सर चाहिँ ग हो। त्यस कारणले 48को सही एन्सर ग। हामी 49औँ प्रश्नमा जान थालेका छौँ। दिएको चित्रमा आयतहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यो आयतहरूको सङ्ख्या पत्ता लगाउनको लागि पहिला नम्बर गर्नुहोस्। 2वटा जोडिएका कति छन्, 3वटा जोडिएको कति छन्, 4वटा जोडिएको कति छन्, 5वटा जोडिएको कति छन् भनेर 1, 2, 3, 4, 5, 6, 7, 8 जसरी गरेर अनि सुरुको लेफ्ट साइडको एउटा दुईवटा त्यसलाई फेरि एकफेर गन्दा 3वटा अनि ओरसँग गन्दा 4वटा अनि 5, 6, 7, 8 पछि 1 घन्टा जोड्दै गर्नु 8, 9, 10, 11, 12, 13, 14 त्यसपछि 15, 16 त्यो 17 त्यसपछि 18 भनेको 18 49को ग सही एन्सर 18 हो। हामी 50औँ प्रश्नमा छौँ। तल दिएका शब्दहरूलाई अर्थपूर्ण तरिकाले क्रम मिलाउनु भनेको छ। पुलिस, पनिसमेन्ट, क्राइम, जज, जजमेन्ट भनेको छ। सुरुमा चाहिँ क्राइम हुन्छ 3 नम्बरको। त्यसपछि क्राइम भएपछि के गर्छ? पुलिसले पक्रन्छ। पक्रिसकेपछि के गर्छ? जज गर्छ। त्यसपछि पनिसमेन्ट हुन्छ, जजमेन्ट हुन्छ। त्यसपछि पनिसमेन्ट भनेको सुरुमा 3 सुरुमा 2 लास्टमा, 3 सुरुमा 2 लास्टमा भनेको 50को सही एन्सर चाहिँ ग एन्सर चाहिँ सही हो। अब हामीले किबोर्ड राख्न गइरहेका छौँ। यदि कुनै समस्या कुनै मिस्टेक भएको छ भने त्यो किबोर्डमा हेर्नु होला, तर मिस्टेक चाहिँ 100% छैन है मित्रहरू। यो किबोर्ड चाहिँ तपाईँले हेर्नु होला। यदि कुनै मिस्टेक भएको भए कमेन्ट गर्नु होला। सायद मिस्टेक कुनै पनि छैनन् है। हामीले राम्रोसँग प्रिपरेसन गरेर राम्रोसँग तयारी गरेर हेरेका छौँ। यस शिक्षक लाइसेन्सको बारेमा जुनसुकै तहको पनि अनलाइन क्लास टिक क्वेसनको लागि अनलाइन क्लास लिन चाहनुहुन्छ भने सुपथ मूल्यमा विषय विशेषज्ञ सरहरूबाट क्लास लिने व्यवस्था चाहिँ छ। तपाईँले कमेन्ट गर्नुभयो भने त्यसको व्यवस्था पनि गरेका छौँ। र मित्रहरू म तपाईँलाई के रिक्वेस्ट गर्छु भने यो भिडियोलाई तपाईँको फेसबुक वाल र विभिन्न प्रकारका ग्रुपहरूमा चाहिँ सेयर गरिदिनु होला र हामीलाई अन्य मोडेल बनाउन पनि हौसला मिल्नेछ। र 200 लाइक पुर्याइदिनु भयो भने हामीले अर्को मोडेल पनि तयार गर्नेछौँ। थ्याङ्क यू सो मच यति बेला समय दिनु र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र केही जान्नु छ भने कमेन्ट गर्नुहोला। थ्याङ्क यू सो मच।